A good coach can change a game. A great coach can change a life. Namaste, म सतीश यहाँहरुको होस्ट and you're watching Red All About Sports by Jump for Sport. रेड एउटा यस्तो कार्यक्रम हो जहाँ हामी खेलकुद गतिविधिका बारे कुरा गर्नेछौँ हाम्रा प्यारा अतिथिसँग। हाम्रा आजका अतिथिहरू तीनजना यस्ता व्यक्तित्व हुनुहुन्छ जो स्कुल एन्ड कलेज लेभलको खेलकुदमा आबद्ध हुनुहुन्छ। Without wasting any further time, I would like to welcome our first guest. He is a footballer himself and a football coach in his school. He is Akhilesh Karki. Welcome to the program, Akhilesh. Namaste. Thank you so much. Namaste. How are you doing? All good, sir. All good. How are you? Well, I'm doing good too. Thank you very much for the question. अहिले कस्तो चल्ला छ? जीवन भन्दाखेरि चाहिँ तपाईको अब त्यही हाम्रो अब क्लासेसहरु लिनु पर्छ, अनलाइन क्लासेसहरु स्टुडेन्ट्सहरुलाई हैन स्कुलबाट। सो त्यो भइहाल्यो। त्यो बाहेक अरु चाहिँ नर्मली नै खाने बस्ने अनि घुम्ने कहिलेकाहीँ यस्तो लकडाउनको बेला पनि कहिलेकाहीँ चोर जसरी घुम्दियो है त्यतिकै चलिरहेछ। Yes. And Akhilesh, I had been researching about you हैन अहिले recently and मेरो एउटा क्वेशन थियो के तिमी किनभने सानैदेखि फुटबल खेल्लाको भनेर भन्यो हैन। सो यो फुटबल चाहिँ नि के थियो लाइक एउटा प्यासनले गर्दा हो कि प्रेसरले गर्दा हो कि लगावले हो कि पारिवारिक दबावले हो कि केले चाहिँ थियो तिमीलाई फुटबलमा लगेको? लगाव नै हजुरको प्यासन नै हो। पहिलेदेखि अब गेम्सहरु हेरिरहने अब नेपाल खेलेको त्यो टिभीहरुमा हेरिराख्दाखेरि कति खुसी लाग्थ्यो के मलाई। म नि यो प्लेटफर्ममा गएर यसरी खेल्न सक्छु कि भन्ने मलाई लाग्थ्यो जहिले पनि है। अनि त्यो कारणले चाहिँ म फुटबलतिरै लागे। त्यही पनि फेरि मेरो चाहिँ कस्तो छ भने घरकै अगाडि ठ्याक्कै ग्राउन्ड छ के तपाईको। कौशीमा गएर छतबाट हेर्ने बित्तिकै ग्राउन्ड देखिन्थ्यो। अनि त्यो कारणले गर्दा नि अब त्यहाँ ग्राउन्डमा गएर खेल्यो, अब आफ्नै साथीभाइहरुसित खेल्यो हैन। त्यस्तो गर्दा गर्दै फुटबलतिरै मजाले लाग्यो। ए ओके। सो अर्को एउटा जान्न खोजेको कति वर्षदेखि चाहिँ नि आफू कति वर्ष हुँदाखेरि चाहिँ नि फुटबलमा लागेको हो आफू? लाइक कति वर्ष भन्दाखेरि चाहिँ तपाईको 10 इयर्स देखि सुरु गरेको है। म 10 वर्षदेखि खेल्न थालेको है। अनि तपाईको एकदमै प्रोफेसनली लागेको चाहिँ तपाईको 2070 देखि भनौं न तपाईको है। यहीँको एउटा सी डिभिजनको क्लब सानोगोचन युथ क्लबबाट खेले स्टार्ट गर्दाखेरि स्टार्टिङ त्यहाँबाट सुरु भयो। त्यसपछि बिस्तारै तपाईको हायर अप भएर मनाङ मर्साङ क्लब भन्ने ए डिभिजन क्लब भयो। त्यो चाहिँ त्यहाँबाट खेले हजुर नेसनल लिग खेले त्यहाँबाट 71 मा त्यहाँ जोइन भए। त्यसपछि त्यहीबाट अरु ठाउँहरु गए जस्तो पोखरा गए। त्यहाँबाट चाहिँ अनि त्यसरी नै सुरु भएको। ए ओके बिस्तारै चल्दै छ अझै पनि। सो मैले अर्को एउटा जान्न खोजेको क्वेशन पनि कसो भने चाहिँ नि आफू बच्चालामा कस्तो थियो किनभने यस्तो सुनिन्छ नि कि खेलमा लाग्ने बच्चाहरु चाहिँ अलिकति अट्टेरी हुन्छ, अलिकति भनेको नमान्ने खाले हुन्छ हैन। अब टिचरहरुले पनि अब ओइ किताब खोल भन्दाखेरि बार्सिलोनाको गोल भन्ने खाले त्यस्तो खाले सुन्छ रे। त्यो आफू चाहिँ कस्तो थियो आफू बच्चा बेलामा? म चाहिँ त्यस्तो थिएन हजुरको। अलि म चाहिँ ओबिडियन्ट नै थिए भनौं न हजुर। टिचरहरुको आँखामा परिनने खाले एकदम हार्ड वर्किङ टाइपको हैन। पढन्ते नै थिए म बच्चादेखि नै। अच्छा पढन्ते पनि थियो ना। That's a different trait in here. Okay, that's very different. अलि हायर अफ स्ट्यान्डर्डमा पुगेर चाहिँ अलिकति घट्दै त्यसपछि अलिअलि जवानी चढ्न थाल्यो। हजुर 8 बाट चाहिँ अलि मलाई खेल बडी स्पोर्ट्सतिर भयो। अनि तपाईको स्टडीजतिर अलिकति घट्दै जाँदाखेरि चाहिँ गाली अलि धेरै खाएको थिए त्यति बेला। न त अरु ठिकै थियो तपाईको। अनि भन्नाले अब जेस आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ नि एउटा ज्ञानी स्टुडेन्ट जस्तो नै चिन्नुहुन्थ्यो। हजुर म ज्ञानी स्टुडेन्ट नै थिएँ तपाईको। That's a very good thing actually किनभने अब भनौं न कस्तो भने अब बदमास एउटा स्टुडेन्टले त अरु अब आफू कोच हुँदाखेरि पनि त अलिकति कोच गर्न अलिकति गाह्रो हुन्छ होला नि त। एउटा डिसिप्लिनमा बसिसकेको मान्छेले त थाहा हुन्छ ए ओके यसरी बस्नुपर्छ डिसिप्लिनमा भनेर, यसरी सिकाउनु पर्छ बच्चाहरुलाई भनेर थाहा हुन्छ। सो आई थिंक that's a kind of a positive side on you हैन? हजुर। Okay, that's really nice. I mean you football head coach, like you're a coach in a college, right? In a school and college. Ajay. So how long has it been? It's been 1.5 years. 1.5 years. Ajay. Join गरेको 1.5 year भयो। फर्स्ट मैले स्टार्ट गरेको नि यही स्कुलबाट नै भयो हजुर हैन। कोचिङ सेक्टरमा छिरेको नि बृहस्पति विद्यासादनबाट है। त्यो बाहेकको मैले सानोगोचन युथ क्लबमा धेरै थिएन 1 मन्थ मात्रै
हजुर तपाईँको 1 मन्थ मात्रै मैले चाहिँ ट्रेनिङ गराएँ बच्चाहरूलाई, त्यहाँको बच्चाहरूलाई होइन, हजुर त्यसरी सुरु भयो। अनि भनौँ न अहिलेसम्म चाहिँ राम्रै चल्दैछ। त्यही त यति यङ एजमा, बिकज आई वाज काइन्ड अफ, बिकज वी वर रिसर्चिङ अन यु होइन, अब कसरी थाहा होला के थाहा होला भनेर यसो हेर्दाखेरि लाइक हुन्छ नि फुटबल कोच भन्न साथै वाट आई थट वाज लाइक अलिक कोही मच्योर्ड हुन्छ मान्छे जस्तो लागेको थियो क्या मलाई चाहिँ नि। अनि चाहिँ देन आई काइन्ड अफ स यु इन फेसबुक होइन, अनि त्यहाँ देखेपछि त म अचम्म परेँ क्या, लाइक यति सानो पो रहेछ यो मान्छे त, मभन्दा धेरै यङ रहेछ जस्तो भयो, अलिअलि जेलस पनि भयो। दिस गुड लुकिङ होइन। अलराइट, सो अनि अर्को भन्दाखेरि त नि एउटा अचिभमेन्ट अहिलेसम्मको एज अ फुटबल कोच चाहिँ अहिलेसम्मकोमा के छ, लाइक हाउ डिड इट गो? फुटबल कोच भएर एउटा अचिभमेन्ट भनेको चाहिँ मैले तपाईँको स्टुडेन्ट्सहरूसँगको त्यो जस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई जसरी मैले लान खोज्छु नि, हजुर लाइक अब उनीहरूलाई मैले जतिको आफू रेस्पोन्सिबल भएर उनीहरूलाई केही गराउँछु भन्ने त्यो एउटा पोइन्टतिर लान खोज्दा चाहिँ त्यो चाहिँ मलाई त्यो चाहिँ एकदम आफूलाई प्राउड लाग्छ कि तपाईँको होइन। अब आफूले जसरी मेन्टेन गरेर लगिरहेको थियो त्यही पाथमा उनीहरूलाई लान खोज्दा लग्दाखेरि चाहिँ मलाई अलिक सजिलो लाग्छ त्यसरी नै। सो भनौँ न अलिकति एचिभमेन्ट त्यो भयो। त्यो बाहेकको चाहिँ अब मैले टुर्नामेन्ट खेलाउन लाग्दाखेरि तपाईँको अन्डर 12 र अन्डर 16 को टुर्नामेन्ट खेलाउन लागेको थिएँ स्कुलबाट नै। सो त्यसमा भाग लिँदाखेरि द्याट वाज माई फर्स्ट टुर्नामेन्ट एज अ फुटबल कोच। सो त्यहाँ उनीहरूले जतिको पर्फर्मेन्स देखायो उनीहरूले सर्ट पिरियड अफ टाइममा मैले उनीहरूलाई हेर्न पाएँ होइन। त्यो हेर्दाखेरि हजुर मैले त यो पनि सुनेँ कि अझ सिनियर भन्दा जुनियरहरूले चाहिँ नि राम्रो पर्फर्म गर्यो भनेर सुनेको थिएँ। सो इज इट ट्रु? यस, एकदम त्यो चाहिँ एकदम है उनीहरू एकदम खुसी लाग्छ है अझै पनि। सो त्यो जस्ट अन्डर 12 को फुच्चीहरू होइन, उनीहरू भाइहरू भर्खर फुटबल खेल्न थालेको, अहिलेसम्म कहिले टुर्नामेन्ट नखेलेको भाइहरूले टुर्नामेन्टमा गएर क्वार्टर फाइनलसम्म पुगेर होइन, एउटा जुन चाहिँ स्कुलमा टुर्नामेन्ट भएको त्यहाँको विनिङ टिम नै भनेर दावेदारै भन्ठाने जस्तो इन्भाइरोमेन्ट बनाइसकेको थियो कि उनीहरूले। सो द्याट वाज रियली गुड। आफूलाई नि एउटा प्राउड मोमेन्ट हुँदो रहेछ तपाईँको। वाउ, द्याट्स रियली गुड एक्चुली। अनि एउटा क्वेसन सोध्न चाहन्छु, लाइक एउटा हरेक कोचको यस्तो हुन्छ कि प्लान हुन्छ होइन, स्ट्राटेजी हुन्छ। यो कुनै एउटा भनौँ न अब स्कुलमा तपाईँ आबद्ध हुनुहुन्छ होइन, त्यो अनुसारले चाहिँ नि अब कसरी भने आफ्नो बच्चाहरूलाई चाहिँ नि यतिसम्म खेलाउने, दिनको यति घन्टा प्र्याक्टिस गराउने, हप्ताको यति दिन खेलाउने, भनौँ महिनामा यति दिन खेलाउने होइन, वर्षभरिमा कसरी टार्गेट गरिन्छ, यो त एउटा कोचको एउटा बानी नै हुन्छ होइन, उसको स्ट्राटेजी प्लानमा पर्छ त्यो। सो त्यो प्लान अनुसार चाहिँ नि स्कुलले कतिको चाहिँ नि मद्दत गरिदिएको छ त? अब हजुर स्कुलमा चाहिँ अब हाम्रो कस्तो हुन्छ भने गेम्स पिरियड भनेर छुट्याइदिएको हुन्छ नि त, लाइक देयर इज अ लिमिटेड टाइम फर द्याट। सो इट्स जस्ट 40 मिनट्समा हामीले उनीहरूको लागि हामीले पहिले प्रि प्लान गरेर एउटा सेड्युलै बनाइसकेको हुन्छ। त्यो अनुसार जाँदाखेरि चाहिँ अब हामी भनौँ न अब हामीलाई जति दियो त्यतिमै हामीले गर्न सक्ने भनेर गर्न खोजेको हुन्छ नि त। तपाईँको 40 मिनट इज लिमिटेड टाइम, सो वी हेभ टु म्यानेज इट इन द्याट होइन। हामीले 40 मिनट्समा जति सक्छ उनीहरूलाई त्यति नै नलेज भर्ने, त्यति नै प्र्याक्टिस गराउने होइन, त्यति नै ड्रिल्सहरू गराउने, उनीहरूलाई जति सक्दो त्यति 40 मिनट्सभित्र नै राम्रो पार्ने भन्ने एउटा मोटिभ लिएर अगाडि बढ्छ नि त हामीले। सो द्याट इट्स अ गुड थिङ भनौँ न। अब किनभने स्कुलले प्रोभाइड गर्ने त्यति नै हो। स्कुल अब एजुकेसन सेक्टरतिर धेरै लाग्ने हो होइन, स्कुल भनेको स्पोर्ट्सतिर भनेको अलिकति कम नै हुन्छ जसरी भए पनि है। सो आई थिङ्क द्याट्स गुड इनफ अहिलेसम्मलाई। ओके, सो आई वाज अल्सो ट्राइङ टु नो कि स्कुलले केही प्रोभाइड गरिदिएको छ, लाइक हुन्छ नि खेल्ने ठाउँहरू कतिको इजी छ, लाइक एक्सेस हुन्छ नि, हजुर कतिको चाहिँ तपाईँलाई सजिलो लागेको छ? सो मैले चाहिँ अब पढाउने स्कुल चाहिँ बृहस्पति विद्यासदन हो होइन तपाईँको। हजुर। सो त्यसमा त्यहाँ चाहिँ हाम्रो कस्तो छ भने फुटसल फिल्ड नै छ है, इन्डोर फुटसल फिल्ड छ। सो बच्चाहरूलाई मजाले एक्सेसिबल छ है, उनीहरूलाई खेल्नलाई होस् धेरै त्यो दिक्क मान्नु पर्दैन। अब बास्केटबलकै भनौँ, बास्केटबल कोर्ट पनि छ त्यहाँ होइन, राम्रो बास्केटबल कोर्ट छ एकदम वेल म्यानेज। त्यो बाहेकको तपाईँको टेबल टेनिसको लागि टेबल टेनिस हल छ, टेक्वान्डोको लागि टेक्वान्डो हल छ होइन, स्केट्सको लागि त्यो राम्रो एउटा जस मजाले स्केट्स गर्न मिल्ने खाले जस एउटा ठाउँ बनाइदिएको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ ओभरअल इट्स भेरी गुड, इट्स एक्सेसिबल टु स्टुडेन्ट्स इजिली। वाउ,
That's really good. I mean, like किनभने धेरै जस्तो स्कुल्सहरुमा चाहिँ अहिले अलिकति गाह्रो पनि सुनेको पनि छु मैले हैन बिकज अब भएको मान्छेहरुलाई त्यति लाग्दैन छ भनेर हैन यो त हुनै पर्ने चीज हो जस्तो लाग्छ तर नभएको मान्छेहरुलाई थाहा हुन्छ कि ओहो यो स्कुलमा यस्तो पनि छ है भन्ने खाले चाहिँ एउटा हुन्छ नि तिनीहरुलाई चाहिँ फेसिलिटेटेड जस्तो फिल हुन्छ के तिनीहरु चाहिँ नि हजुर ओके सो अहिले हामी चाहिँ यति नै अहिले कुरा गरेर एकछिन रोक्छु म हैन म यहाँ हाम्रो सेकेन्ड गेस्टलाई पनि एक्चुअली वेलकम गर्न चाहन्छु हाम्रो प्रोग्राममा सो ओके सो आवर सेकेन्ड गेस्ट हुनुहुन्छ आइडियल मोडल स्कुलका प्रिन्सिपल विराज छेत्रीजी who is a very handsome guy in my opinion and a very reasonable person as well. Welcome गर्न चाहन्छु नमस्ते विराजी नमस्कार सतीशजी Alright, हजुर कस्तो हुनुहुन्छ All is well हजुर everything's fine thank you so much Wow, that's really good. Last time जब कुरा भएको थियो मलाई धेरै रमाइलो लागेको थियो तपाईको कुराहरु सुन्दाखेरि That's why I kind of remember that he's a very reasonable person भनेर चाहिँ मलाई याद छ Thank you Yeah, so your question bhandihalauँ so how is the lockdown I mean like the COVID thing going on right now how is it affecting you at your work in fact it's a mammoth task actually यो COVID-19 ले गर्दाखेरि सम्पूर्ण कुरो अनलाइन मा राख्नु it's a very huge task because none of us were mentally prepared for this kind of a situation tara we have to appreciate the efforts of all the schools and especially the efforts of the teachers who are entering an area that was totally unknown to them and are doing pretty much okay. In fact, अहिलेसम्म धेरै स्कुल्सको हेर्दा त स्ट्यान्डर्ड्सहरु पनि धेरै अपग्रेड भएर पनि गएको छ so you know we've learned very fast that's what I would say but it's hectic Yeah, Nepalese सबसे गर्न सक्नु भनेको adaptation जस्तो लाग्छ मलाई चाहिँ नि एकदमै That's really good to hear. And अर्को कुरा एउटा हजुरले IMS मा प्रिन्सिपल हुनुभएको कति वर्ष भयो? It's been about 26-27 years now. Yeah. So the year I was born was the year you joined IMS. Yes, I think so. Because it's been so long, and you're a dedicated मान्छेको एउटा लक्षण हो भनौँ न because 27 years is not a joke. एउटा organizationमा आबद्ध भएर एउटा काम गर्नु भनेको I don't think धेरै जस्तोले सक्छ अहिलेको जेनेरेसनले let's say हैन Right. हजुर In fact, I think these are the kind of legacies that we got in school. Yes, okay. हाम्रो कार्कीजी बृहस्पति विद्यासादन right? Yes. बृहस्पति. हजुर. यो तपाईको former principal Morris Banerjee. सुरुवातको principal Morris Banerjee, he was my physics teacher. And हालैमा Mr. Anand Gurung हुनुहुन्थ्यो who expired. He was the principal of your school. He was my teacher as well. So these people have taught us, you know, you've got to stay in one place for a long time. I think it's a legacy we learned from school. All right. Let's see how the coming up generation keeps the legacy up. I think there's a change in trend for the coming up generation. I don't think this legacy is going to remain anymore with the coming up generation. Sir. Okay. So कति वर्ष चाहिँ नि maximum होला जस्तो लाग्छ नयाँ जेनेरेसनको चाहिँ एउटा ठाउँमा काम गर्ने? In fact, recent research was saying maximum 3 years. हजुर 3 years is optimal time एउटा particular organization मा काम गर्ने beyond that they will have to shift this is the kind of scenario that is being posted र अहिलेको यो जुन चाहिँ डिजिटल डेभलपमेन्ट पनि हुँदैछ त्यसले पनि अहिले मार्केटमा विभिन्न प्रकारको careerहरु आउँदैछ के and most of them are going to be what we call contract based careers you take up a particular project, finish, and then you move on to another project. Okay. You know, this is cost cut kind of strategies that are happening. But this again, all researched work. There is so much that is going on and there's so much changes that is happening. र म कुनै संस्थामा लामो समयको लागि बस्छु भन्दाखेरि पनि नपाउला. In 2-3 years time after you complete a particular job you move out in fact there's this term called gig market which actually fits this you know this time frame at a certain time frame and then you move on to another job so this is happening all right हाम्रो टाइममा अलिकति यो digital world हैन so I think we survived
in one institution for so long. Okay, yeah, that's fine. And एउटा क्वेसन छ हामीसँग है लाइक मैले के भन्दा किनभने अखिलेशलाई पनि सोधिसकेको थिएँ मैले कि हाउ इज योर स्कुल सपोर्टिङ द स्पोर्ट्स इभेन्ट्स होइन किनभने अखिलेश इज ए फुटबल कोच अनि उसले जुन प्लान गरिरहेछ जुन उसको स्ट्राटेजीहरू छ त्यसलाई चाहिँ स्कुलले कसरी चाहिँ नि सपोर्ट गरिरहेछ उसको हिसाबले सो आई वान्टेड टु आस्क द सेम क्वेसन टु यु एज वेल एज अ प्रिन्सिपल होइन तपाईँले आइएमएसले चाहिँ नि कस्तो गरिरहेछ त स्पोर्ट्सको लागि In fact, Ideal Model School from the very beginning. And we are very fortunate to have directors who understand the need for sports. That's also very important, right? र गर्दाखेरि हामीले just about despite the fact that we lack certain infrastructural requirements to conduct sports and sporting events, but we are exposing, or rather we are giving our children platform for just about any sports that is available, to the extent that several years back, I think national level team ko handball ma majority of the members were our students. Okay, wow. Handball is a rare game, right? But it happened here. Bangladesh students we had these SARC competitions and stuff like that. Yes. So we give opportunities to students in just about all the sporting fields that is available as far as we can. But just the baseball or sucking, na? Yeah, of course, yes. It's an American, and rugby is something we can't. Yeah. But basically the general games or sports, despite our inadequate infrastructural facilities, we are providing platform to the children. That's and really good. They are doing well. हजुरकोबाट अब मैले सुनेको कोही चाहिँ नि नेसनल लेभलको स्पोर्ट्सम्यान पनि हुनुहुन्छ अरे आइएमएसमा होइन जसले चाहिँ नि भर्खरै साग गेममा पनि पार्टिसिपेट गर्नुभएको थियो त्यो उहाँको बारेमा एक्चुअली केही अलिकति जान्न पाए राम्रो थियो Rashila, she's a fantastic young lady. Okay. Siano class dekhi nai, she was in my school as a child. Yes. Her parents are extremely supportive. As a Rasila, if she could make it to, in fact, she visits a lot of countries in Sane to represent Nepal. Badminton khelcha, she plays the badminton, and she's extremely good. Wow. Ekdamai humble individual. Despite the fact that she's a star, but she's very humble. She doesn't have that air about herself. Okay. And that is something we've always reminded her. You touch the sky, that's what you can do. But make sure your foot is grounded. Wow. That's important. The moment you lose that ground, then maybe you will not touch the sky. And till today, she's done just that. Her parents are extremely supportive. A good student, ekdamai dedicated with regards to her academics as well. And very decent young lady. Very decent young lady. Okay. कुनै बेला पायो भने हाम्रो शोमा उहाँलाई पनि एकचोटि लिएर आउने कोसिस गर्छु and let's see what she says about IMS, about you. Let's see. I think she's got a lot of good things to say about you. I'm sure. Yeah. Okay. And अर्को एउटा कुरा के छ भने यहाँ छ नि हामीले जहिले पनि लाइक धेरै टाइम भइसक्यो हामीले यो सुनिरहेको के हुन्छ नि एउटा स्कुलले चाहिँ नि धेरै जसो स्कुलले भनौँ म सबैलाई चाहिँ भन्दिनँ तर पढाइ भन्दा नि हाम्रो खेलकुदलाई चाहिँ हुन्छ नि मान्यता नदिएको लाइक हुन्छ नि प्राथमिकता नै हाम्रो पढाइलाई दिएर प्राथमिकता चाहिँ नि पढाइलाई दिएर यो खेलकुदलाई चाहिँ नि अलिकति पछाडि नै राखेको जस्तो मैले हल्लाहरू सुन्छु लाइक भनौँ दे आई डोन्ट नो इफ इट्स एन एक्युजेसन ओर अ क्लेम ओर वाट इज आई रियली डु नट नो किनभने हामी कोही पनि तपाईँको ठाउँमा छैनौँ होइन none of us in here has become a principal of a school or anything like that. So तपाईको नजरियामा चाहिँ नि how does that sound? कसैले त्यो भन्दाखेरि चाहिँ नि how do you kind of take it? I am fortunate to be mixing around with a lot of principals and investors into the education field all over Nepal. There are very rare individuals who will negate sporting events to education, and my opinion, from what I've understood. Because all those people who are into education, they understand that this is a very integral part of
education. In fact, learning like enhance गर्ने कुरो नै हो यो sports. अब बाध्यता के हुन सक्छ भने अब survival is a very important thing for all schools. Sustenance is a very important thing. Everybody may not be as fortunate as some of us who has everything at our disposal and we are able to do things. There may be certain schools, despite interest भए तापनि, despite understanding भए तापनि पहिला चाहिँ हुन्छ नि यो पठन पाठनकै रिजल्ट्सहरु चाहिँ राम्रो गर्नुपर्ने हुन्छ भन्ने सोचले पनि अगाडि बढ्नु भएको छ किन एट द एन्ड अफ द डे स्कुललाई मेजर त पठन पाठनकै हिसाबले भइन्छ. सो आई थिंक every school has their little plans तर once they reach a particular level where they know okay पठन पाठन पनि मैले कन्टेन गरे, now I can also invest time and finances into sports whenever. See, I don't think there are principals who will not do that. My honest opinion. Right? Yes. So circumstance driven हुन सक्छ के हजुर. हजुर हामीलाई हजुरको honest opinion नै चाहिएको हैन, because we wanted to know how, because we've been accusing so many people, so many of our teachers, principals throughout our whole school life हैन, यस्तो गरेन यस्तो गर्दैन भन्ने. So this is I think the answer we're looking for actually. Thank you. हजुर okay. So म हाम्रो थर्ड गेस्टलाई अब वेलकम गर्न चाहन्छु हाम्रो शोमा र उहाँ हुनुहुन्छ एउटा फुटबल enthusiast and as a president he is also a sport event organizer at his college and he is Sameep Kharel. Welcome to the program Sameep. नमस्कार सबैजनालाई. Namaste. Okay. Very good headphone सबसे पहिला. Thank you very much. Very eye catching in this thing. Yeah. Red is a very good color for eyes, sir. Oh yes, that's why our program is named Red. Oh man. I just made it up. आँखाको लागि राम्रो हो कि हैन त्यो त अब पछि ऑडियन्सले भन्छ. Okay. So Sameep, how you doing? I'm doing good. How about you there? Well, I am doing fine and I think actually मैले एउटा सोध्न खोजेको चाहिँ नि हुन्छ नि according to the COVID kind of situation हुँदाखेरि चाहिँ how is life going on? Life is going good अब to be honest कुरा गर्नु पर्दाखेरि चाहिँ अलि फ्रस्ट्रेटिङ पनि छ लाइफ हैन, किन भन्दाखेरि अब कस्तो भन्दा अब एजुकेसन म्याटरबाट हेर्नु पर्दाखेरि वी आर स्टुडेन्ट्स राइट, अनि स्टुडेन्ट्स भइसकेपछि अब हामीले स्टुडेन्ट साइडको नि बढी सोचिन्छ हैन. अब मेजरली अब हामीले पनि अलिअलि सोचिरहेको हुन्छ हैन, अब के कसो गरिन्छ लाइफमा. अब अहिले भने ठ्याक्क हाम्रो ब्याचेस अहिले चाहिँ म ब्याचेसको 4th इयर लास्ट इयरमा छु हैन, अनि अब ब्याचेस ठ्याक्क सकिने टाइम थियो हैन. अब यसपछि बिस्तारै करियर ओरिएन्टेड कामहरू गर्दै गइन्थ्यो हैन ब्याचेस सकिसकेपछि. अनि अब यो कुराहरूलाई चाहिँ अलि धक्का पुगेको छ हैन, बट स्टिल वी आर ह्युमन हैन, अनि ह्युमन हेज अ भेरी गुड ट्रेड अफ एडाप्टेसन हैन. यसले एडाप्ट गर्न सकिएको छ. नट जस्ट नेप्लिज इट्स अल अबाउट सबैजना ह्युमनमा यो गुड ट्रेड नै यही नै हो कि हैन. अब एडाप्टेसन फर सर्भाइभल जस्तै हो नि त यो त सबै. अब हामी सबै एडाप्ट गरेर किन स्पेसिफिकली भनेको भने बिकज दे क्यान एडाप्ट धुवा धुलो जाम हैन कुच्चेको बस खाल्दो परेको बाटो वी क्यान एडाप्ट टु एभ्रिथिङ बिकज आई डोन्ट थिङ्क वेस्टर्नर्सहरू यति एडाप्टिभ छैन जस्तो लाग्छ क्या मलाई. बिकज दे आर मोर काइन्ड अफ कम्प्लेनिङ होइन, किन भएन हाम्रो गभर्मेन्टले किन गरेन भन्ने खालेमा जान्छ. हामी चाहिँ ए हुन्छ ठिकै छ नि अब कालो धुवा गए सेतो आउँछ भन्ने टाइपको त्यस्तो खाले भएकोले चाहिँ अलिकति एडाप्टिभ जस्तो लाग्छ मलाई. ओके वेल दोज थिङ्स अ पार्ट. अब मैले अघि भर्खर जुन हाम्रो प्रिन्सिपलजीलाई पनि सोधेको थिएँ होइन, लाइक हाउ इज द स्पोर्ट्स सिनारियो इन योर स्कुल भन्ने खाले. एन्ड अर्को एउटा कुरा के पनि भएको थियो भने लाइक खेलकुदलाई चाहिँ नि प्राथमिकता दिइन्न होइन. सो उहाँलाई त सोधेँ, उहाँको मैले ओपिनियन पनि दिइसकेँ, तर तिमी एज ए प्रेसिडेन्ट अफ द कलेज आई होप आम राइट यस, सो तिमीले धेरै स्पोर्ट्स इभेन्टहरू अर्गनाइज पनि गरिरहेको छौ. सो यही क्वेसन तिमीलाई पनि जान्छ कि वाट आर द प्रब्लम्स द्याट यु आर फेसिङ वाइल अर्गनाइजिङ अ स्पोर्ट इभेन्ट अफ एनी काइन्ड एट एनी टाइम, कुनै तिमीलाई आफ्नो एक्सपिरियन्समा? कुरा चाहिँ कस्तो भन्दाखेरि अब टु बी अनेस्ट
होइन एन्ड टु बी फ्रेङ्क होइन म चाहिँ एउटा मेडिकल स्टुडेन्ट हो होइन बिङ अ मेडिकल स्टुडेन्ट इज क्वाइट टफ होइन टु अर्गनाइज स्पोर्ट्स होइन एन्ड मेन्टेन आवर स्टडिज एट द सेम टाइम है धेरै गाह्रो हुन्छ हामीलाई अब प्यारलली लग्नुपर्ने हुन्छ नि त अब पढाइ पनि त्यतिकै टफ भइरहेको हुन्छ हामीले पढ्नु नि पऱ्यो होइन अनि त्यसपछि अब यता स्पोर्ट्सतिर पनि जानु पर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ अब हाम्रो कलेजमा चाहिँ के छ भन्दाखेरि हेल्थ साइन्स कलेज हो होइन हेल्थ साइन्स एन्ड म्यानेजमेन्ट कलेज हो अब हेल्थ साइन्स कलेज चाहिँ डे सिफ्टमा हुन्छ होइन अनि त्यसले गर्दा चाहिँ हाम्रो मोस्ट चाहिँ 11 to 5 समटाइम्स 6 होइन हाम्रो एकदम प्याक हुन्छ अब तपाईँको थ्योरी क्लास भन्यो प्र्याक्टिकल क्लास भन्यो होइन यताउति होइन हामी त्यसमा अड्किरहेको हुन्छौँ कि होइन अब त्यस बिचमा पनि अब हाम्रो अब प्री बोर्ड्सहरू होइन बोर्ड्स एक्जामहरू त्यो पनि एक महिना जतिको लामो हुन्छ नि त होइन अनि त्यसले गर्दाखेरि हामीलाई टाइम मिलाउनु चाहिँ एकदमै गाह्रो छ कि है हामीलाई टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदम गाह्रो छ अनि सो कस्तो हुन्छ भन्दाखेरि अब विन्टर भ्याकेसन भनेर छुट्याएको हुन्छ अब त्यो टाइमलाई नै हामीले युटिलाइज गरेर चाहिँ होइन अनि इभेन्ट्सहरू अर्गनाइज गर्नुपर्ने हुन्छ अब त्यसमा त्यसरी गर्दाखेरि पनि अब कतिजना स्टुडेन्ट्सहरू अब पढ्दा फ्रस्ट्रेट भइसकेको हुन्छ होइन अनि फ्रस्ट्रेट भइसकेपछि अब स्टुडेन्ट्सहरूलाई अब त्यही त हो नि यसो घर गएर रिल्याक्स गर्न मन लाग्छ कतिजना होस्टेलमा बसेर पढिरहेको हुन्छन् होइन सो त्यसले गर्दाखेरि अर्गनाइज गर्दाखेरि चाहिँ होइन अब स्टुडेन्ट्सहरूको पार्टिसिपेसन चाहिँ अलिकति कम आइदिन्छ क्या त्यसले गर्दाखेरि किनभने उनीहरूलाई घरमा पनि टाइम दिनु पऱ्यो होइन उनीहरूलाई अब कलेजमा पनि टाइम दिनु पऱ्यो अब गेम्स एन्ड स्पोर्ट्स भने हुन्छ यताउति भने हुन्छ होइन अब त्यसले गर्दाखेरि होइन अब उनीहरूलाई फ्यामिलीलाई टाइम दिनु पनि अलिकति अप्ठ्यारो हुन्छ सो बेसिकली मेडिकल स्कुलमा चाहिँ अलिकति गाह्रो नै छ गेम्स एन्ड स्पोर्ट्स गर्नको लागि होइन अब टकिङ अबाउट अब अरू स्टुडेन्ट्सहरूको पेरिफेरीमा हेर्नु पर्दाखेरि होइन आई गेस अरू कलेजेसहरूमा त राम्रै भइरहेछ अब स्कुल्सहरूमा पनि राम्रै भइरहेछ विराज सरले भनिरहनु भएको छ होइन हामीले चाहिँ अब टकिङ अबाउट मेडिकल स्कुलको चाहिँ अब प्रब्लम चाहिँ त्यही नै हो कि सुरुमा भने टाइम म्यानेजमेन्ट हो अनि त्यसपछि स्टुडेन्ट पार्टिसिपेसन एन्ड अरू त सामान्य भइ नै हाल्यो ओके द्याट्स आई मिन लाइक यो आई थिङ्क जनरली धेरै जसोको प्रब्लम पनि यही हुन जान्छ जस्तो लाग्छ मलाई नट जस्ट बी फार्ममा मात्रै होइन कि अरू थुप्रै कलेजहरूको पनि मैले सिमिलर प्रब्लम्सहरू सुनेको छु एन्ड दिस क्वेसन आई अल्सो वान हियर फ्रम अखिलेशलाई चाहिँ कस्तो लाग्छ लाइक यही क्वेसन मैले तिमीलाई गरेँ भने हुन्छ नि स्टडीलाई प्राथमिकता दिने नदिने खाले कुरामा अब तपाईँको स्कुल भनेको एउटा एजुकेसन सेक्टरतिरै लाग्ने भनेर खोलेको अर्गनाइजेसन जस्तै भयो होइन त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क एजुकेसन इज द फर्स्ट प्रायोरिटी टु द स्कुल है त्यो कारणले भनौँ न अब हामीले स्पोर्ट्सतिर भन्दाखेरि चाहिँ स्पोर्ट्स इज लाइक हाम्रो स्टुडेन्ट्सहरूको लागि चाहिँ एउटा रिफ्रेसमेन्ट ब्रेक भनौँ न त्यो टाइपको गरेर चाहिँ जान्छ क्या स्कुलमा सो अब हामीले त्यही टाइमलाई युटिलाइज गरेर अब स्पोर्ट्सको लागि पनि तान्ने हो है स्कुलहरूले चाहिँ कस्तो गर्नुपर्छ भने तपाईँको स्पोर्ट्सलाई पनि अहिलेभन्दा अलिकति धेरै चाहिँ स्पोर्ट्समा पनि प्रायोरिटी दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको होइन स्टुडेन्ट्सहरूलाई मेन्टली पनि उनीहरू लागिरहन्छ अब जस्तो समीपजीले भन्नुभयो होइन अघि नै उनीहरू पढेर 1 मन्थको टाइममा पढेर उनीहरू एकदम फ्रस्ट्रेटेड भएर बसेको हुन्छ भने होइन त्यस्तै नै अब हाम्रो स्टुडेन्ट्सहरू पनि भर्खरै त हो नि होइन भर्खरको हुन्छ सानो हुन्छ उनीहरूलाई पनि पढ्दा त्यस्तै हुन्छ खेल्न मन लागिरहन्छ उनीहरूको अहिलेको जोसै त्यस्तो हुन्छ होइन एकदम एनर्जेटिक भएर बसिरहेको हुन्छ होइन सो स्पोर्ट्सतिर अझै मजाले लान खोज्यो भने चाहिँ आई थिङ्क द स्पोर्ट्स विल डेभलप त्यही सेक्टरबाट बिस्तारै स्पोर्ट्सहरू पनि डेभलप हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ Okay, yeah, that's quite reasonable actually भन्ने हो भने एन्ड एउटा क्वेसन समीपलाई पनि लाइक हुन्छ बिकज यु अर्गनाइज इभेन्ट्स द स्पोर्ट्स इभेन्ट्स इन यर कलेज सो अहिलेसम्ममा लाइक यो जुन स्पोर्ट्स इभेन्टहरू अर्गनाइज गर्दाखेरि वान अफ द मोस्ट डिफिकल्ट थिङ यु हेभ टु फेस लाइक डिफिकल्टी भनौँ न एउटा यसले गर्दाखेरि चाहिँ अलिकति बाधा अड्चन आउने खाले छ भन्ने खाले केही भन्नु छ भने के होला त्यो चाहिँ अब फर्स्ट एन्ड फरमोस्ट बाधा आउने कारण भनेको टाइमले हो क्या त है टाइमले गर्दा चाहिँ एकदम बाधा आउँछ कि अब त्यो टाइमले गर्दाखेरि अब कलेजमा पनि अब जस्तो अब कलेजको एडमिनिस्ट्रेसनले होइन कलेज एडमिनिस्ट्रेसनले पनि अब दे फोकस मोर अन स्टडिज होइन रादर देन स्पोर्ट्स अनि त्यसले गर्दाखेरि पनि अब स्टुडेन्ट्सलाई त्यस्तो एक्सपोजर छैन कि है अब कलेजमै पनि अब भन्नुपर्दाखेरि अब पर्याप्त स्पेस छैन है खेल्नको लागि फर्स्ट अफ अल है अब
खेल्ने वातावरण एउटा त अब कलेजबाट जेनेरेट हुनु पऱ्यो नि त अब फुटबल खेल्छ भनेदेखि फुटबल ग्राउन्डको एउटा वातावरण हुनु पऱ्यो बास्केटबल खेल्छ भने बास्केटबलको टिटी नै खेल्छ भने टिटीको हुनु पऱ्यो होइन अब नर्मल क्यारम बोर्डै खेल्छ चेसै खेल्छ भने पनि त्यो वातावरण त कलेजमै मिल्नु पऱ्यो नि त होइन अब त्यसको लागि अब फर्स्ट प्रायोरिटी भनेको चाहिँ त्यो वातावरण चाहिँ एउटा मिलाउनु चाहिँ गाह्रो छ होइन साथसाथै टाइमिङको कुरा हो कि त होइन अब जस्तो अघि मैले भने नि अब विन्टर भ्याकेसनको टाइममा चाहिँ हामीले मिलाएर गर्नुपर्छ कि है अब भ्याकेसन वाट आर भ्याकेसन फर के त है भ्याकेसन आर फर इन्टरटेनमेन्ट नि त आफ्नो आफ्नो आनन्दसँग चिल गर्ने टाइम हो नि त त्यो भने त होइन मस्त फ्यामिलीसँग बस्ने कि साथीभाइहरूसँग बस्ने होइन अब त्यो टाइममा स्पोर्ट्स अर्गनाइज गरिदिइसकेपछि होइन अब स्टुडेन्ट्स विल गेट लाइक कन्फ्युज के अब यता जाउँ कि यता जाउँ यता जाउँ कि यता जाउँ भन्ने जस्तो हुन्छ कि होइन त्यसले गर्दाखेरि पार्टिसिपेसन कम भइदिइसकेपछि स्पोर्ट्समा रौनक कम हुन्छ क्या त है पार्टिसिपेसन एकदमै हुनुपर्छ कि होइन गेम्स एन्ड स्पोर्ट्समा अब हामी यो सबैजनालाई थाहा नै छ है अब अहिले कोभिडको टाइममा हामीले हेर्दाखेरि फुटबल म्याचेसहरू हेर्दाखेरि पनि होइन अब स्टेडियममा अडियन्सै नदेखिसकेपछि हामीलाई पनि खिन्न लाएर आउँछ नि हेर्नै झ्याउ लाग्छ नि हो त्यस्तै त हो नि पार्टिसिपेसन जति कम भयो होइन त्यति नै रमाइलो कम हुँदै जान्छ नि त सो अब हामीले चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि है स्पोर्ट्समा केटी मान्छे पनि अलिकति फरवर्ड छैन है हाम्रो कम्युनिटीमा यसो हेर्दाखेरि केटा मान्छे नै अलिकति फरवर्ड देख्छु क्या म है अब मोस्टली हाम्रो कलेजमा चाहिँ अब फ्याकल्टिजहरू चाहिँ होइन एकदम नर्सिङ फ्याकल्टीहरू छ होइन जहाँ चाहिँ अब सबै केटी नै केटीहरू छन् होइन अब त्यस्तै अब प्रायः चाहिँ केटीहरूको सङ्ख्या धेरै छ क्या केटाहरूको भन्दा पनि कलेजमा त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि केटीको पार्टिसिपेसन पनि अलिकति कम आइदिन्छ कि ओके द्याट आइभ सिन अब मैले एक्सपिरियन्स पनि गरेको पनि हो होइन किनभने अब धेरै जस्तो अब भनौँ न नेसनली होस् कि इन्टरनेसनली होस् आई गेस केटाहरू चाहिँ नि अलिकति बढी नै स्पोर्ट्समा छ बट सो मेनी अहिले त अब अफकोर्स डेभलप हुँदैछ होइन मैले पहिलाभन्दा त धेरै नै देखिसकेको छु त्यो चाहिँ नि अब मेबी अब आउँदो कुनै अब वर्षहरूमा चाहिँ नि अब राम्रो होस् भन्ने चाहिँ कामना छ हाम्रो होइन अनि अर्को एउटा कुरा लाइक फाइनेन्सियली कतिको सपोर्ट हुन्छ त्यसमा डिफिकल्टी छ कि छैन लाइक टाइम त भयो होइन टाइम एउटा स्पेस त अब नपाउने कहिलेकाहीँ अलिकति स्कार्सिटी भइजाने त त्यो ठिक छ ओके एउटा ठाउँमा छ फाइनेन्सियली कतिको चाहिँ नि डिफिकल्टी फेस गर्नुपर्छ आफू एज एन अर्गनाइजर फाइनेन्सियली एकदमै डिफिकल्टिज हुन्छ है त अब भन्नु नै पर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि प्लेयर्सहरू हुन्छ होइन प्लेयर्सहरूलाई अब गेम्स एन्ड स्पोर्ट्स भनिसकेपछि उनीहरूको डायट उनीहरूको लगाउने लुगा जर्सी होइन जर्सी जुत्ता मोजा होइन प्याड्सहरू होइन हामीले सबै कुरा सोचेर हामीले सबै कुराहरू गर्नुपर्छ होइन अब त्यस्तोमा चाहिँ कस्तो आइदिन्छ भने एउटा युनिफर्मिटी एउटा कलेजको रेपुटेसन राख्न अथवा अरू कुनै संस्थाको रेपुटेसन राख्न होइन अब एउटा युनिफर्मिटी जहिले पनि आउँछ नि त होइन अब त्यस्तोमा चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि अब कलेजको इभेन्ट्सहरू होइन कलेज अब जस्तै स्कुलको इभेन्ट्सहरूमा चाहिँ कस्तो भइदिन्छ त्यस्तो कुरामा कम्प्रोमाइज भइदिन्छ क्या अलिकति होइन जसरी डायटको कुरामा कम्प्रोमाइज भइदिन्छ होइन अब तपाईँको लगाउने पहिरनमा कम्प्रोमाइज भइदिन्छ अब सुरुमा त वार्मअप गर्नु पऱ्यो वार्मअप सेसनहरू हुन्छ होइन अब खेलाउनु पऱ्यो अलिअलि दौडाउनु पऱ्यो स्ट्यामिना अलिअलि बिल्डअप गराउनु पऱ्यो होइन टिमको भनेपछि अनि त्यही अनुसार हामीले अब लग्दाखेरि अब खेलाउनु पऱ्यो अब काठमाडौँमा भनिसकेपछि खेलाउने ठाउँ पनि कम छ नि अब कहाँ लगेर खेलाउनु टुडी खेल छ एउटा होइन अब टुडी खेलमा भयो ओपन छ होइन नत्र भने अब फुटबल गराउनु पर्ने नि फुटसलमा लिएर जानु पऱ्यो होइन त्यहाँ भयो क्लोज एरिया त्यहाँ गएपछि अनि प्र्याक्टिस गराउनु पनि पायो होइन अब तपाईँको क्रिकेट भन्यो क्रिकसलतिर लग्नु पायो अब बास्केटबल भन्यो चाहिँ अलमोस्ट बास्केटबलको लागि चाहिँ अब कलेजमै अलिकति फिजिबिलिटी छ बास्केटबल प्र्याक्टिस गर्नको लागि सो कलेजमै पोसिबल छ कि अनि कस्तो हुन्छ भन्दाखेरि अब यो प्र्याक्टिस सेसन्सको लागि अगाडि बढ्दाखेरि पनि अब कलेजबाट चाहिँ फाइनेन्सियलीमा चाहिँ अलिकति हुन्छ नि त्यो चित्त नबुझ्दो भनौँ न टु बी अनेस्ट है चित्त नबुझ्दो पार्ट हुन्छ कि अब किन चाहियो भन्ने जस्तो पनि भइदिन्छ कि स्पोर्ट्स त हो नर्मल खेल्छन् नि विद्यार्थीहरू भन्ने जस्तो आउँछ क्या कन्सेप्ट सो यही कुरा चाहिँ अब स्कुल कलेजमा यसरी फाइनेन्सियल डिफिकल्टीहरू फेस गर्नुपर्ने भन्ने चिजमा चाहिँ विराजी व्हाट डु यु से इन दिस थिङ It's like this, Satishji. I quite agree with what Mr. Kharel said. Right? Yes. अब प्रत्येक संस्थाको कति चाहिँ इन्भेस्ट गर्ने भनेर बजेटेड अमाउन्ट्सहरू हुन्छ
र बजेट कसरी बनाउँछ भने हाम्रोमा कति आउँछ त्यसको आधारमा सर्टेन पर्सेन्टेज त राख्ने हो एज अ बजेट र गर्दाखेरि अब इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने यदि मैले स्पोर्टिङ इभेन्ट्सलाई प्राथमिकता दिने हो भने एटलिस्ट न्यूनतम रिक्वायरमेन्ट्स चाहिँ राख्नुपर्ने हुन्छ किनभने मैले हल्का इन्भेस्ट त्यो एरियामा गरेँ भने मैले मोटिभेसन पनि क्रिएट गर्न सक्छु के स्पोर्ट्स अथवा कुनै पनि कुरोको लागि मोटिभेसन इज अ भेरी इम्पोर्टेन्ट फ्याक्टर हुन्छ नि त्यो गर्नुको लागि गर्यो भने त्यसको अब्जेक्टिभ्स वाट युआर ट्राइङ टु अटेन त्यो खासै रिच हुँदैन तर अब हाम्रो कन्टेक्स्टमा मलाई लाग्छ यो स्पोर्ट्स सम्बन्धी अलिकति मार्केट पनि नभएर पनि हुन्छ नि यो इस्युजहरू आएको कि मान्छेलाई पढाइपट्टि चाहिँ बढी प्राथमिकता हाम्रोमा स्पोर्ट्समा मार्केट भए एन्ड इफ स्पोर्ट्समेन कुड रियली डु वेल maybe people would divert to that area as well. Yes. हुन्छ नि र गर्दाखेरि इन्स्टिट्युसन्सले पनि ओके हामीले वी हेभ टु किप इट इन द क्यालेन्डर इट्स इसेन्सियल भनेर बुझ्नुहुन्छ तर अगेन आई थिङ्क इट्स ट्रिमेन्डसली बजेट ड्रिभन तर मेरो चाहिँ एउटा आई हेभ अलवेज ह्याड वान स्मल यु नो I don't know whether to call it a weakness or a strength. Okay. Whatever I do it fully. That's my problem. मैले के गर्नु छ भने म त्यसलाई 100% गर्छु न म गर्दै गर्दै That's really good. Actually किनभने हुन्छ नि आधा सपना देखाउनु भन्दा बरु केही पनि नदेखाएकै राम्रो हो के हैन किनभने अब ल गर्दिम न त भन्ने खाले जस्ट फर द सेक अफ शोइङ अफ मात्रै गर्ने हो भने चाहिँ यो केही पनि काम छ जस्तो चाहिँ लाग्दैन मलाई अब फेरि यहाँ स्कुलले मैले जानेको स्कुलहरूमा एउटा के प्रब्लम अब यो जर्सी भन्ने कुरो फर एक्जाम्पल आई डोन्ट अन्डरस्ट्यान्ड द निड फर द स्कुल टु इन्भेस्ट मनी इन जर्सीज जस्तो हाम्रो स्कुलमा फुटबल जर्सी बच्चाको उनीहरूलाई नम्बर पनि चाहिन्छ नाम पनि चाहिन्छ विभिन्न कुरोहरू चाहिन्छ उनीहरूकै डिजाइन खोज्छ विषय अलराइट इट्स गोइङ टु कस्ट यु दिस मच सो तिमी लैजाऊ आफ्टर द टुर्नामेन्ट टेक इट वी डोन्ट वान्ट टु किप इट त्यो राख्यो कुनामा जान्छ त्यो हुन्छ नि ढुसी लाग्छ त्यो मेन्टेन गर्नै गाह्रो सो गर्दाखेरि स्कुलले अलिकति राम्ररी सोच्यो भने यो कस्ट कट त गर्नु सक्छ है you know because children are always motivated अलिक सस्तोमा हामी त आखिर होलसेलरबाट त ल्याउने हो अलिक सस्तोमा हामीले उनीहरूलाई प्रोभाइड गरिदियो भने दे आर रेडी टु बाई दिस थिङ्स अनि यस्तो साना साना कुरोमा कट डाउन भइहाल्छ र गर्दाखेरि अब जुन चाहिँ डायटको कुरो छ डायटमा धेरै ठुलो डायट खानुपर्छ भन्ने पनि छैन when I was in school I was a sportsman हामीलाई बिहान हामीलाई बिहान 7 वटा चाना र 7 वटा बदाम भिजाको खानु लगाउँथ्यो द्याट इज अल 7 ब्राउन ग्राम्स चाना अनि 7 वटा बदाम that was our diet and I tell you that's a hell of a diet very high in protein as well exactly I mean you have to be able to do these things diet त चाहिन्छ growing up children एकदमै डायट पनि चाहिन्छ तर डायट चाहिँ एकदमै एक्सक्लुसिभली एक्सपेन्सिभ डायट्स राख्नु पनि निड छैन है मेरो विचारमा सामान्य आफ्नै कस्ट मेन्टेन गरेर पनि खानुपर्ने बनाना एउटा दिउँ न त्योसँग इट्स ह्युज एउटा बोइल्ड अन्डा थपिदिउँ इट्स हार्डली एक्सपेन्डिचर So this is how things can be done. This is how we do things. I don't know. Maybe others are also doing this way. I really can't say this. But no, that's really good answer actually. We एउटा question छ like हुन्छ नि I would like to ask Akhilesh हैन so एउटा यो जुन हाम्रो फुटबल सिनेरियो छ नि नेपालमा भनौँ नेपालको स्कुल लेभल भनौँ कि कलेज लेभल भनौँ होइन दुवै अलमोस्ट एउटै हो सो त्यो डेभलप गर्नलाई चाहिँ नि वाट डु यु थिङ्क निड्स टु बी डन अब यो डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँको भनौँ न अब डेभलपिङ इज नट अ स्मल थिङ होइन त्यो चाहिँ अब माथिबाटै सुरु हुँदै आउनुपर्छ नि त लाइक अब फुटबलको हेर्ने हो भने देयर इज द एन्फाबाट सुरु भएर अल नेपाल फुटबल एसोसिएसन होइन त्यहाँबाट सुरु हुँदै आउनुपर्छ लाइक उनीहरूले देखाउनुपर्छ कि के हुनुपर्छ भने एउटा प्लानिङ हुनुपर्छ होइन माथिबाट डेभलप होस् त्यसले गर्दाखेरि बच्चाहरूले मोटिभेसन पाओस् क्या तपाईँको होइन एउटा सुरुमै प्लानिङ लिएर गयो भने त उनीहरूलाई पनि सजिलो हुन्छ
होइन उनीहरू त्यो बाहेक त्यो हेरेर बच्चाहरूले एक्जाम्पल लिन सक्छ है प्लेयर्सहरूलाई प्लेयर्सहरूको एउटा हुन्छ नि स्टेटस राम्रोसित मेन्टेन गरेर राखिदिने है अनि प्लेयर्सहरूलाई हेर्ने राम्रोसित होइन नेपालको सिनारियो उनीहरूले चाहिँ के गर्नु पऱ्यो नि एउटा इमेज बदलियोस् क्या उनीहरूले एफर्ट देखाओस् होइन फुटबलको लागि भनेर स्पोर्ट्समा जतिको एफर्ट दिइन्छ होइन त्यति नै त माथि आउने त हो नि त्यसरी नै अब एफर्टै छैन जस्ट देखावटीको लागि मात्र गर्छ भन्दा त्यसरी त डेभलप त भएन नि त त्यसरी त्यो कारणले गर्दाखेरि चाहिँ हजुर यसमा एउटा मलाई पनि लागेको त्यस्तै छ कि किनभने नेपालमा मैले अब कुरा त गरिसकेँ यसको बारेमा होइन तर मलाई कस्तो लाग्छ भने चाहिँ यो नेपालमा चाहिँ छ नि जब स्पोर्टिङ इभेन्ट आउँछ त्यसको 1 महिना अगाडि मानौ 1 हप्ता अगाडिसम्म चाहिँ नि प्रिपरेसन गराउन थाल्ने क्या अनि मानौ त्यो 1 वर्ष एनुअल इभेन्ट भनेर मनायो 1 हप्ता 2 हप्ता अगाडि चाहिँ नि अब ल यिनीहरूलाई राम्रोसित खान्दे राम्रोसित खेल्न दे भन्ने खाले एउटा इन्भाइरोमेन्ट बनाइदिने एन्ड एज सुन एज द इभेन्ट चाहिँ नि सक्यो देन देयर इज नथिङ के देयर इज नो प्रिपरेसन फर अनदर इयर होइन मैले त्यो एउटा चाहिँ नि देखेको छु सो हाउ ट्रु इज इट अखिलेश डु यु थिङ्क दिस इज ट्रु मैले भनेको कतिको सही लागेछ इट इज एकदम इनफ्याक्ट भेरी ट्रु थिङ होइन जहिले पनि प्रायः चाहिँ हाम्रो चाहिँ कस्तो छ भने केही लिग हुन लाग्यो अथवा केही गेम हुन लाग्यो भने 1 महिना अगाडि ट्रायलहरू लिने अनि त्यसपछि प्लेयर्सहरू रिक्रुट गर्ने अनि उनीहरूलाई पेलाउने त्यसपछि डाइट्सहरू पनि त्यसरी नै गर्ने होइन त्यो चाहिँ हुन्छ नि अलिकति अब एक वर्षै छ अब आउन लागिसक्यो भनेर थाहा भएपछि त अब अगाडिदेखि नै गऱ्यो भने प्लेयरहरू पनि त्यसरी नै जान्छ होइन डेभलप हुँदै जान्छ त्यसरी नै अब सकिसकेपछि पनि यो प्लेयर कहाँ छ भनेर एउटा केही नभए पनि एउटा कल मात्र भयो भने पनि प्लेयर्सहरू त मोटिभेट हुन्छ नि त त्यो क्लबको लागि yes that is what I'm talking about actually त्यही त अब त्यो नै छैन कि तपाईँको कम्युनिकेसनै सिधै ग्याप नै हुन्छ कि तपाईँको सकिने बित्तिकै त्यो इभेन्ट सकिने बित्तिकै सो इट्स प्रब्लमै भनौँ न त्यो त एकदमै है अब अहिलेको कोभिडकै कन्डिसनमा भनौँ अहिले धेरै प्लेयर्सहरूलाई गाह्रो छ आफ्नो लाइफ अहिले होइन चलाउनलाई अहिले धेरै गाह्रो भइरहेछ है अब यही केसमा पनि तपाईँको आफू जुन चाहिँ क्लबमा आबद्ध भएर बसेको छ त्यो क्लबले ठिक छ कसरी गरिरहेछस् के गरिरहेछस् होइन कल हुन्छ अथवा फाइनेन्सियली पनि हेल्प गर्न ठिकै छ धेरै नभए पनि एउटा स्मल अमाउन्ट वुड बी गुड अथवा तपाईँको अब जस्तो रासनहरू भनौँ न अब चामलहरू अब यताउता खानेकुराहरू त्यो मात्र प्रोभाइड गर्यो भने पनि ओके है यो क्लबले चाहिँ मेरो लागि यति गरिदिएको छ अहिले भन्ने प्लेयरहरू पनि आफू पनि मोटिभेट हुन्छ नि त त्यो कुराले होइन त्यो खेलाडीहरूले त्यस्तो धेरै केही पनि मागे होइन जस्ट बेसिक थिङ लाइक अलिकति खानेकुरा र अलिक राम्रो खेल्ने कपडा एउटा भयो मात्रै पनि गरिदिने खेलाडीहरू जब आइरहेछ त्यो पनि नेपालले चाहिँ युटिलाइज गर्न सकेको छैन भनेर भन्छ हजुर अब त्यही हो अब प्लेयर्सहरूले पनि के आश हुन्छ होइन आफ्नो क्लबले केही गरिदियोस् मेरो लागि भन्ने हुन्छ धेरै नभए पनि एउटा फोन कल भयो भने सम्झेको थियो है भन्ने खाले पनि एउटा उनीहरूले एउटा इन्भाइरोमेन्ट बनाउन सक्यो भने त त्यो प्लेयर त पछि त्यही क्लबबाट धेरै राम्रो पर्फर्मेन्स दिन सक्छ होइन अब उसले चाहेर पनि गर्न नसकेको कुराहरू पनि हुनसक्छ होइन अब त्यतिकै हेल्पहरू भयो त्यसरी चाहिँ दुःख लाग्दै जस्तो लाग्यो मलाई चाहिँ त्यो कुराहरूले गर्दाखेरि पनि डेभलप हुँदै जान्छ भनौँ न अघि नै डेभलपमेन्टको कुरा गर्दाखेरि यस्तो कुराहरू पनि डेभलप हुँदै जान्छ फुटबलको अथवा एनी अदर स्पोर्ट्स होइन ओके होपफुली हाम्रो यो जुन सो लिएर आएको छौँ नि त्यसले पनि केही हदसम्म चाहिँ नि खेलाडीहरूलाई हेल्प गर्ने हाम्रो एउटा चाहिँ नि होस् एउटा इच्छा चाहिँ नि पुरा होस् भन्ने भन्छु म चाहिँ होइन ल त्यति नै हो हामी गर्न खोजेको नि त यो स्पोर्ट्सलाई प्रमोट गर्न खोजेको स्पोर्ट्सम्यानलाई प्रमोट गर्न खोजेको होइन स्कुलदेखि लिएर नेसनल लेभलसम्ममै वी आर ट्राइङ टु गेट रिच अफ देम होइन सो लेट्स सी इन कमिङ फ्युचर हामीले त्यस्तो केही गर्न सक्छौँ भने विल ट्राई आवर बेस्ट होइन तपाईँहरूकै सपोर्टले गर्दाखेरि नै हो पाउने हामीले सो ओके सो हाम्रो इनफ गफ चाहिँ भइसकेको छ यहाँ होइन सो आई जस्ट गट अ लिटल बिट अफ क्वेसन्स वी डु लाइक गेट आइम सरी वे एन्टर इन्टु ए लाइटनिङ राउन्ड भन्ने एउटा छ हाम्रो जुन चाहिँ हामी अलिकति क्वेसन्सहरू सोध्छौँ तपाईँहरूलाई डजन्ट निड टु बी रियली सिरियस काइन्ड अफ थिङ होइन अनि त्यस्तो लाइटनिङ भनेर त्यति चाँडो पनि हुनु पर्दैन इट्स जस्ट द्याट अ भेरी क्याजुअल क्वेसन्स है इज इट अलराइट क्यान आई आस्क यु गाइज क्वेसन्स यहाँ यो घुम्ने मेचमाथि बसेर तपाईँहरूलाई क्वेसन सोद्धाखेरि त अमिताभ बच्चन जस्तो फिल भएको छ ओके
यो म्युजिक मात्रै एउटा आउनु पर्ने जस्तो है टुडुङ टुडुङ टाइप ओके आई होप द एडिटर पुट्स द्याट अमिताभ बच्चन भन्दा पनि राजेश हमाल जस्तो फिल आइरहेको थियो त जस्ट प्रमोट नेपाली Okay, yeah, of course, yeah, I kind of forgot because म बच्चादेखि त्यो हेरिरहेको हुन्थेँ होइन द्याट्स इन माई माइन्ड के लाइक अमिताभ बच्चन या अफ कोर्स या राजेश हमाललाई पनि मैले गर्न त द्याट्स इभन बेटर एक्चुली भन्ने नै हुने अलराइट Introducing the unbeatable, all-new TVS Apache RTR 204V ABS with race telemetry-enabled Smart Connect. Now track your achievements in numbers. The unbeatable TVS Apache RTR 204V ABS with Smart Connect. So okay, म just questions fire out गर्छु होइन it doesn't need to be something like very kind of fast kind of thing है मजाले आनन्दले आन्सर दिए हुन्छ So मेरो first question छ अखिलेशलाई So Akhilesh, football field and futsal court, which one is better, which one is easier for you? Football field is quite easier. त्यो पनि तर if it is of grass है एकदम natural grass भयो भने मात्र हो अथवा artificial turf is not good. म त गाह्रो हुन्छ एकदमै तपाईको Why is that? टफमा एकदम त्यो हजुरको आर्टिफिसियल टर्फमा चाहिँ कस्तो हुन्छ नि अब फुटबल फिल्डमा आर्टिफिसियल टर्फ राखेको एउटै ग्राउन्ड छ हाम्रो अहिले नेपालमा होइन एन्फा ग्राउन्ड छ होइन त्यहाँ चाहिँ कस्तो हुन्छ तपाईँको ग्राउन्ड तातिसकेपछि खुट्टालाई समात्ने हुन्छ कि तपाईँको काफ मसलहरू समात्ने होइन थाक्ने घाँटी फ्याक फ्याक बनाउने त्यो पानी एकदम तिर्खा लाग्ने है घाँटी सुकाएर एकदम त्यो गाह्रो भएर एकदम भित्र जुत्ता पनि तातिरा हुन्छ खुट्टा पनि एकदम तातिरा हुन्छ त्यसले गर्दा चाहिँ एकदम गाह्रो हुन्छ कि तपाईँको अझ नेचुरल ग्रासमा खेल्दा एकदम सजिलो हुन्छ तपाईँको पेसहरू पनि बढी हुन्छ होइन अब त्यो नेचुरल ग्रासमा चाहिँ तपाईँको कस्तो हुन्छ नि हाम्रो स्टडेड बुट लगायो भने त्यो थिचेर बाउन्स हुन्छ क्या हामी चाहिँ त्यसले गर्दा पेस पनि बढी हुन्छ खेल्न पनि सजिलो हुन्छ है नत्र त्यो तपाईँको आर्टिफिसियल ग्राउन्ड इट्स लाइक सो हार्ड टु प्ले झन् खुट्टा ताने जस्तो हुन्छ भन्नुभयो होइन अझ एकदम खुट्टा तान्छ भारी बनाइन्छ यो जसले फुटबल खेल्छ उसलाई मात्र थाहा हुन्छ जस्तो लाग्छ Alright, so my second question for Birajji is like what is Darjeeling famous for? What is? Sorry? Darjeeling famous for? Tea, I think. It's very famous for tea. It's tea. Oh wow, that's correct answer. Thank you. Okay, so you are a drinker? Oh, I'm a connoisseur. I will not say a drinker. I'm a connoisseur. If you ever come to my office, the coffee and tea that you'll see and the amount that is on my table, you'll get surprised. I live my life on these tea and coffee. Okay, so के चिया नखाएसम्म उठ्नै नसक्ने खाले मान्छे हो तपाईँ? होइन, it's just I'm very passionate about it. You have passion, and I have a collection of different sorts of coffee beans, to types of coffee that I drink, to the types of leaves that I have for tea. So it's just passion. Okay. Very passionate about it. Well, that's very nice. It is. Yep. That's what they say. It is. अनि अर्को एउटा कुरा भनेको चाहिँ तपाईँको कस्तो लाग्ने भने मलाई त नि हुन्छ नि अब you kind of 50 years old अहिले होइन and still you go to the gym, you lift यही कुरा सुने मैले चाहिँ तपाईँकोबाट No, he's 50 years young. Oh, okay, yeah, of course, yeah, I'm very sorry, my mistake, yeah, 50 years young, yep, and I appreciate that you're still working out, Birajji. Thank you, sir. So, okay, so मेरो next question रहेको छ हाम्रो समीपको लागि. Okay, da. What is D+ काण्ड? D+ काण्ड भनेको चाहिँ के हो भन्दाखेरि खास पोखरा युनिभर्सिटीमा चाहिँ तपाईँको यो एनइबी प्लस टू सकिसकेपछि पढ्नको लागि एउटा सर्टेन क्राइटेरिया एजुकेसन क्राइटेरिया चाहिँ के भन्दाखेरि D+ भन्दा माथि आएको ग्रेडको स्टुडेन्ट्सहरूलाई मात्रै स्टुडेन्ट्सहरू इनरोल गर्न पाउने रहेछ होइन अनि सो द थिङ इज कस्तो भइदियो भन्दाखेरि बिचमा चाहिँ प्रोबेबली लास्ट इयर हो यो भएको सबै होइन लास्ट इयर चाहिँ कस्तो भइदियो भन्दाखेरि सर्टेन एफिलिएटेड कलेजेसहरूले चाहिँ पोखरा युनिभर्सिटीको D+ आएको स्टुडेन्ट्सहरूलाई चाहिँ इनरोल गरिदियो कि होइन अब त्यो त अब पोखरा युनिभर्सिटीको रुल्स अन्त त छैन
अनि त्यो स्टुडेन्ट्सहरूको रेजिस्ट्रेसन भएर अब एक्जाम हुने टाइममा चाहिँ त्यो कुरामा चाहिँ विरोध भइदियो कि होइन स्टुडेन्ट्सहरूले डिफ्रेन्ट स्टुडेन्ट युनियन्सहरूले चाहिँ होइन त्यो कुरामा चाहिँ विरोध जनायो होइन अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भइदियो भन्दाखेरि अब डिप्लस स्टुडेन्ट्सहरूलाई चाहिँ अब के गर्ने भन्दाखेरि कि अब त्यो त कलेज सोल गल्ती भनेर त त्यो कलेजको हुन्छ होइन किन भन्दाखेरि अब स्टुडेन्ट्स यदि अब इनरोल गर्न पाउने बेसिक क्राइटेरिया नै नभइसकेपछि इनरोल गराउनु भनेको नै ऊ हो होइन त्यसमा गल्ती सुरुमै त्यहीँ भइसक्यो होइन अब दोस्रो कुरा स्टुडेन्टको टाइम हो होइन अब यो युथको जस्तो टाइम भनेको त अब फर्केर त कहिले पनि आउँदैन नि त अब 6 मन्थ्स एउटा सेमेस्टर पुरा पढेर एक्जाम दिने बेला होइन प्रोटेस्ट भएर अनि तपाईँको के अरे एक्जाम दिन नपाउनु भनेको त इट्स लाइक एकदम स्टुडेन्ट्सलाई त एकदम मर्कामा पारे जस्तो भइदियो नि त होइन अनि सो त्यसले गर्दाखेरि चाहिँ अनि पछि यो कुराकानी कोर्टमा पनि गयो क्या अरे अनि कोर्टले चाहिँ अब आई डोन्ट नो के डिसिजन दियो आई एम नट अपडेटेड टु इट होइन बट स्टिल आई थिङ्क त्यतिखेर एक्जाम दिन पाएको हो जस्तो चाहिँ लागेको थियो है अनि सो त्यसले गर्दाखेरि हाम्रो एउटा सेमेस्टरको एक्जाम चाहिँ एकदमै पोस्टपोन भयो कि होइन चैतमा हुनुपर्ने तपाईँको एक्जाम पोस्टपोन भएर एकैचोटि तपाईँको असार श्रावणतिर भयो क्या अरे असार श्रावणमा भएर अनि त्यतिखेरको एक्जाम अनि अब सेमेस्टर त कम्प्लिट गर्नु पऱ्यो एउटा इयरको त कम्प्लिट गर्नु त्यसले गर्दाखेरि हाम्रो यो 4 इयर्स कोर्सलाई चाहिँ एकदमै ठुलो हार्म गरिदियो कि होइन अब 4 इयर्सको कोर्सलाई 4 इयर्समै सकाउनु पर्छ होइन अब त्यो सकाउनु पर्ने टाइममा चाहिँ कस्तो भइदियो भन्दाखेरि अब त्यो प्रोटेस्टको कारणले गर्दाखेरि एक्जामको पोस्टपोनको कारणले गर्दाखेरि अनि तपाईँको त्यो एक्जाम पोस्टपोन हुँदै गर्दाखेरि चाहिँ अनि तपाईँको अब यता सेमेस्टर पनि रन गर्नु पऱ्यो यता एक्जाम पनि गर्नु पऱ्यो गर्दा गर्दै स्टुडेन्ट्सलाई चाहिँ अलिकति कस्तो भइदियो भने 1 वर्षमा हामीले 3टा बोर्ड एक्जाम पनि दिनुपर्ने जस्तो कन्डिसन भएको थियो कि एउटा इयर चाहिँ अनि यो सबै त्यही डिप्लसकै टाइमले गर्दाखेरि हो कि ओके थ्याङ्क यू भेरी मच समीप फर लेटिङ अस नो है हामीलाई थाहा पनि थिएन एक्चुअली भन्ने नै हो नि एन्ड यस अब मेरो अर्को क्वेसन रहेको छ अखिलेशको लागि है एन्ड अखिलेश मेरो क्वेसन रहेको छ हाम्रो नेपाली खेलकुदलाई केसँग दाँच्न मिल्छ हजुर हजुर ओके सो नेपाली खेलकुदलाई केसँग दाँच्न मिल्छ नेपाली खेलकुदलाई चाहिँ हाम्रो गभर्मेन्ट ठ्याक्कै गभर्मेन्टको जो पोलिटिक्स जस्तै गरी त्योसित ठ्याक्कै एकदम मिल्छ तपाईँको एकदम नेपोटिजमदेखि लिएर सबै एभ्रिथिङ इच एन्ड एभ्रिथिङ तपाईँको पोलिटिकल नै छ पुरै पोलिटिकल भित्रपट्टि सो कुरा गर्नु हजुर एकदमै ठ्याक्कै छ तपाईँको यसो देखावटीको लागि हो भने ओ यस अल राइट भने होइन देखावटीको लागि बाहिरबाट चाहिँ एकदम यस त्यसपछि अनि फेरि अनि सम्म अनि तपाईँको ओके सो थ्याङ्क यू भेरी मच अखिलेश आई मिन लाइक गुड आन्सर म्यान अलराइट सो अब अर्को क्वेसन रहेको छ मेरो चाहिँ अब विराजीको लागि है आई वुड लाइक टु आस्क यु टु मेन्सन टप 3 songs of Led Zeppelin. Stairways to Heaven, the most important, the most famous song, right? Yeah. The Stairways to Heaven, this is all by surprise. Iron Maiden ko bhandiyo. Oh, okay. So हामीले actually Iron Maiden top 3 songs ko. Iron Maiden चाहिँ ठ्याक्कै आइको मलाई ओके होइन मेरो त लेड जेपलिनको एउटा यो लोन्ली नाइट्स बट आई फरगॉट द टाइटल अफ दैट सॉन्ग दैट्स वन आई लाइक स्टेयरवेज टू हेवन आई लभ बट द बैंड दैट आई रियली लाइक इज आयरन मेडन Iron Maiden is my pet band, you know, I really love that band. Iron Maiden ko 666 number of the beast भन्नुहुन्छ कि हुन्छ नि what else is there? Oh, offhand is so difficult to come. That was a question by surprise. My favorite is Can I Play With Madness? In fact, when I was young, I used to sing that song, Can I Play With Madness? So yeah, there's so many. But you took me by surprise on this one. All right, yeah, that was my intention actually. I was not at all prepared for this. That's nice. Suddenly. You used to be a musician too as well, right? Yes, I was into music. I was a bit into music. Okay, thank you very much. Good to know that. Yeah. Okay, now my next question is to Sameep. And Sameep, my question goes like, who was the captain of men's national football team during South Asian Games 2019?
सुजल श्रेष्ठ अहिले भर्खरै हुनुभएको यो तपाईँको त्योभन्दा अगाडि विराज महाजन हुनुहुन्थ्यो ओके ओके मैले त के यो फुटबलको क्याप्टेन त अनमोल केसी भन्ने पो सुनेको थिएँ त ओके सो वी ह्याड अ भेरी गुड टाइम यति नै हो अब काश समय अलिकति बढी भएको हुन्थ्यो बट हाम्रो टाइम रेस्ट्रिक्सन्स आइसकेको छ एन्ड वी आर नाउ काइन्ड अफ लिभिङ द प्रोग्राम गाइज है आई होप यु ह्याड अ गुड टाइम एज वेल Thank you for inviting us. Thank you so much. Take care. नमस्ते हस् नमस्ते हस् त आज हामी हाम्रो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीले आज एपिसोडको थ्रु जानिहाल्यौँ कि हाम्रो स्पोर्ट्सको हाम्रो जुन फिल्ड छ त्यसमा कतिको कठिनाइ हेर्नुपर्ने रहेछ एउटा स्पोर्ट्स अर्गनाइज गर्नुदेखि लिएर एउटा प्रिन्सिपलले आफ्नो स्कुलमा जुन इभेन्ट अर्गनाइज गर्छ त्यसमा कतिको कठिनाइ छ किन चाहिँ नि हाम्रो स्कुल कलेजहरूले चाहिँ स्टडीको लागि बढी प्राथमिकता दिएको र खेललाई अलिकति पछाडि छाडेको त्यो पनि बुझिहाल्यौँ अर्को कुरा भनेको हाम्रो जुन नेसनल लेभलको खेलाडीहरू छन् उहाँहरूलाई खालि खेल आउनु अघि मात्रै प्रिपेयर गर्ने उहाँहरूलाई खानेदेखि लिएर लुगाको व्यवस्था गरिदिने र एज सुन एज त्यो इभेन्ट चाहिँ नि सिद्धिन्छ त्यसपछि तँको मको भइजाने यस्तो गतिविधिहरू आज हामीले हाम्रो कार्यक्रममा समेटेका छौँ यस्तै गरिकन हामी अर्को एपिसोड पनि लिएर आउनेछौँ सुन हामीसँग अरू गेस्टहरू पनि हुनुहुन्छ I'll be seeing you soon. For today, I'm signing off. This is Satish Rajbandari. Keep watching Red All About Sports. Thank you. Introducing the unbeatable all-new TVS Apache RTR 204V ABS with race telemetry-enabled Smart Connect. Now track your achievements in numbers. The unbeatable TVS Apache RTR 204V ABS with Smart Connect.